छैन सर। अर्को अर्को चेक गरौँ सी को कहाँ कहाँ गएको छ हेर्नु। सी को एउटा एफ मा गएको छ, अर्को ई मा गएको छ। तर इनपुट 0 भएकोमा चेक गरौँ। इनपुट 0 भएकोमा कहाँ गएको छ, ई मा, आउटपुट चाहिँ 0 भन्नाले हामीले के गर्न सक्यौं, 0 हुँदाखेरि ई मा अनि आउटपुट चाहिँ हाम्रो के छ, 0। त्यस्तै गरेर 1 को हेर्नु, सी को 1 इनपुट गर्दाखेरि कहाँ गएको छ, सी को 1 इनपुट गर्दाखेरि एफ मा गएको छ, आउटपुट 0 भनेपछि एफ र 0, एफ र 0। त्यस्तै गरेर अर्को हेर्नु डी को बी र 0, बी र 0। ल मलाई यहाँ भन्नु, म डाइरेक्ट लेख्दिउँ त, के भन्नुभयो, बी र 0, बी अनि उतापट्टि 0। अर्को ए र 1, ए र 1। अर्को सी र 0, सी र 0। अर्को डी र 0, डी र 0। 0। अर्को बी र 0, बी र 0। अर्को ए र 1, ए र 1। मैले चेक गरिने राइट छ कि रङ छ हैन, एकचोटि तपाईहरु भेरिफाई गर्नु होला। अब यति त हामी गर्न सक्छौं। यो अब के कुरा थियो भने तपाईलाई यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ के भन्नु थियो भने हामीले अहिले जति पनि मेथडहरु युज गरेको थियौं सबै रो इमुलेसन गरेको थियौं, रो हटाउने रो तरिकाले हामीले गरेको थियौं, इमुलेट गरेको थियौं। अब चाहिँ हामीले यो नयाँ मेथड एउटा हुन्छ इम्प्लिकेसन टेबल भन्ने मेथड हुन्छ। तपाईहरुले हेर्नु भएको होला हैन, हामीले स्टेट रिड्युसन टेबल पढेको थियौं, हो कि हैन भन्नु त? स्टेट रिड्युसन टेबलले के भनेको थियो, रिड्युस गर्न हैन, अस्ति नै हामीले सिन्क्रोनाइजमा हेरेको थियौं। हो त्यस्तै गरेर अहिले हामीले इम्प्लिमेन्टेसन चाहिँ गर्छौं। इम्प्लिकेसन भन्छ यसलाई, इम्प्लिकेसन टेबल भन्छ। अब यसरी रो घटाउन पनि सक्छौं हामीले जम्मै हैन, इमुलेट गरेर कुन कुन इक्वल छ इनपुट र नेक्स्ट स्टेट र आउटपुट हामी कम्पेयर गर्दै ए र बी, ए देखि सी, ए देखि डी गर्दै हामीले सबै रो घटाउन सकेको थियौं रिड्युसन टेबल। त्यस्तै गरेर असिन्क्रोनाइजमा पनि तपाईको रिड्युसन हुन्छ, स्टेट रिड्युसन। तर यहाँ चाहिँ तपाईको नयाँ एउटा के गर्छौं भने इम्प्लिकेसन टेबल भनेर बनाउँछु। यदि एक्जाममा तपाईलाई इम्प्लिकेसन टेबल भनेको छैन भने तपाईले जुन मेथड गर्दै हुनुहुन्थ्यो अहिलेसम्म त्यही मेथडले युज गर्नु होला है। इम्प्लिकेसन भन्यो भने मात्र तपाईले यो प्रयोग गर्नु, चाहे सिन्क्रोनाइजमा होस् चाहे असिन्क्रोनाइजमा होस्। तर एक्सेप्सन केसमा मात्रै आउँछ यस्तो क्वेशन। अब यो के छ भने इम्प्लिकेसन टेबल बनाउने एउटा सर्टन रुल्स छ। यसमा के गर्न सकिन्छ भने सेम त्यसरी नै कम्पेयर गर्ने हो, ए देखि बी, बी ए देखि सी गर्दै जाने हो। तर यहाँ चाहिँ हामीले इम्प्लिकेसन टेबल बनाउनु पर्ने हुन्छ। कसरी बनाउने भनेपछि हामीले कतिवटा इनपुट छ त्यो आइडेन्टिफाई गर्नु। जस्तै कतिवटा स्टेट्सहरु छ, स्टेट हाम्रो कति छ, ए देखि एफ सम्म छ। ए देखि एफ को इम्प्लिकेसन टेबल बनाउनको लागि के गर्नुपर्छ भने जस्तै मैले यहाँ ए देखि एफ सम्म पहिला सुरुको मैले यही गरे, रो बनाए, रो बनाउँछु म। र यसको अलिकति टेक्निक छ। जस्तै ए अगाडि ए राखे, बी सी डी र ई मात्रै लिन्छौं यहाँ, डी र
यता रोतिर हामी एफ लिँदैनौँ, रोतिर हामी एफ लिँदैनौँ। अब अर्को माथितिर हामीले बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ भने बी सम्म मात्रै हामी यहाँ बनाउँछौँ। एकचोटि चेक गरौँ। बी सी डी र डीईएफ। अब यहाँ लेख्ने तरिका यहाँ हेर्नु है कसरी लेख्ने, यसको लेख्ने तरिका राम्ररी हेर्नु होला। मुनितिरको सबभन्दा सुरुमा चेक गर्नु, सुरुदेखि ए बी सी डी ई। बुझ्नुभयो? बुझ्नुभएको भएन? अब यहाँ एफ चाहिँ लेख्दैनौ, यहाँ चाहिँ अब माथिदेखि सुरु गर्छ। ए चाहिँ लेख्दैनौ, बी सी डी ई एफ। यो बुझ्नुभयो? हेलो यस सर। म अब यहाँ के गर्छ भने अझै अलिकति, अब हामीले के गर्छौँ भने एक एकवटा छोड्दै गर्छौँ। जस्तै यो ई छ भने यो डी सम्म मात्रै हामी बनाउँछौँ। त्यस्तै गरेर सी छ भने एउटा सी सम्म बनायो, यो डी छोडिदिनु पर्छ। त्यस्तै गरेर बी छ भने यो बी सम्म मात्रै हामी बनाउँछौँ। बुझ्नुभयो? यो चाहिँ हो इम्प्लिकेसन टेबल। यो तपाईहरुले मजाले कपीमा बनाउनु होला। यो कपीमा अहिले नै बनाउनु। भयो, बनाइसक्नु भयो? अब हामी फिल गर्छौं डेटा। अब हामीले हेर्दाखेरि चाहिँ के गर्नुपर्छ भने तपाईले बी मुनिदेखि हेर्नु है जहिले पनि। ए र बी हेर्नु, ए र बी को कम्पेयर गर्नु, ए र बी को, ए र बी को कम्पेयर गर्दाखेरि आउटपुट पहिले सुरुमा चेक गर्नु, आउटपुट इक्वल छ कि छैन। छ? हेलो, छ कि छैन भन्नु? हेलो।
छ सर। अब इक्वल हुने बित्तिकै तपाईँले के गर्नु भने यसो गरौँ होइन यसो गरौँ यो पनि ठिक ल यो कपी गरिहालौँ हामीले यहाँ जे छ नेक्स्ट स्टेटमा त्यही कपी गरिहालौँ ए बी अनि त्यहाँदेखि सी अनि डी कपी गर्नुभयो नेक्स्ट स्टेटको लेखिसक्नु भयो अब यहाँ सुन्नु है अब तपाईले इनपुटको जुन छ हामीले सरी हाम्रो आउटपुट जुन छ कम्पेयर गर्दाखेरि जुन इक्वल छैन नि त्यसलाई तपाई क्रस गर्दिहाल्नु जस्तै मैले ए र बी मा के भेटे इक्वल छ हैन यसलाई अब केही गर्न पाइने मैले भ्यालु लेखिसकेको छु यो छोड्दिनु अब अर्को गर्नु अर्को पनि चेक गर्नु बी र सी चेक गर्दै बी र डी बी र ई त्यस्तै कुन कुन छ चेक गर्दै गर्नु जस्तै मैले डाइरेक्ट भेटे हेर्नु त यहाँ अड नम्बर एउटा 01 छ अर्को पनि 01 छ हो कि हैन हेलो भन्नाले डी र एफ चाहिँ कोहीसित मिलाउँदाखेरि मिल्दैन हो कि हैन भन्नु त मिल्छ डी र सी गर्दाखेरि मिल्छ त मिल्दैन डी र बी गर्दा मिल्छ त मिल्दैन डी र ए गर्दा मिल्छ त मिल्दैन अथवा एफ र ई गर्दा मिल्छ त मिल्दैन डी र ई गर्दा मिल्छ त मिल्दैन हो त्यस्तोलाई क्रस गर्दिहाल्नु त्यति भएपछि छिटो छिटो निस्किन्छ आन्सर बुझ्नुभयो अब जस्तै मैले डी भेटे मैले अड नम्बर हैन आउटपुट अलिकति अनौठो छ अनि त्यही भएर मैले यसलाई सुरुमा मार्क गरेर के गरे भने अरूसित कम्पेयर गर्दिन्छु भन्नाले डी को हेर्छु म डी को हेर्छु अरूसित कम्पेयर गर्छु डी सित कम्पेयर गर्दा डी र ई मिल्छ त मिल्दै मिल्दैन डी र ई गरेपछि यसलाई क्रस गर्दिहाल्नु यो हामीलाई चाहिँदै चाहेन त्यस्तै गरेर अरूसित पनि कम्पेयर गर्नु डी र एफ चाहिँ मिल्छ हामीले एकछिन छोड्दिन्छौँ यसलाई अब हाम्रो कसको छ त एफ को छ एफ को पनि के छ र मिल्छ त यहाँ छैन हैन एफ को छँदै छैन अब हामी मजाले गरौँ अब हामीले अब हाम्रो कसको पाल्यो त ए र सी कम्पेयर गर्नु ए र सी आउटपुट हाम्रो के छ सेम छ भन्नाले यो लेखिहाल्नु पर्यो ए र बी ए बी ओहो सरी हेलो यहाँ अलिकति मिस्टेक भएको रहेछ के गरेर लेखेँ भने मैले अलिक उल्टो लेखेछु यहाँ हेर्नु है सबभन्दा सुरुमा हामीले ए र बी को कम्पेयर गर्दैछौँ ए र बी मा लेख्ने तरिका अर्कै छ यो 00 को चाहिँ लेख्ने हो यो उल्टो उल्टो भएछ कि अघि यसको लेख्दाखेरि चाहिँ तपाईले के गर्नुपर्छ ए र सी को एउटै हो नि त x = 0 हुँदाखेरि एसी हुन्छ अर्को x = 1 हुँदाखेरि बी र डी हुन्छ यसरी लेख्नु ल हेलो यसरी चाहिँ एसी अनि बीडी हेलो बुझ्नुभयो हेलो यस सर अब हामीले अर्को गर्नु यो ए र सी को गर्नु त तपाईहरु ए र सी को गर्नु के हुन्छ ए र सी को हेर्नु के छ त
ई ए र सी को भन्नु के हुन्छ AE र BF एई र बीएफ एई र बीएफ यो टाइप पनि भएन ल मैले यही लेख्दिएँ अर्को खोज्नु त एई र बीएफ देखिन्छ कि देखिँदैन अर्को भन्नु ए र डी को के हुन्छ त्यसको त इक्वल हुँदैन हजुर ए र डी को मिल्दैन भनेपछि डाइरेक्ट हामीले के गर्न पायौं त क्रस गर्न पायौं डी जहाँ देखियो त्यहाँ अरूसित क्रस गर्न पायो ए र ई को भन्नु त AC by BD AC र BD अर्को ए र एफ ए र एफ मिल्दैन किनकि एफ मा 0 1 छ उता 1 0 छ अर्को त्यसरी नै गर्नु त अब हाम्रो बी को पालो बी को गर्नु त बी र सी को गर्नु बी र सी को के छ CE अनि DF हजुर सी अनि डीएफ अर्को बीडी को हात राखेर गर्नु होला है एउटा अम्ला बी मा कन्स्टेन्ट राख्नु अनि त्यसरी नै कुदाउँदै जानु बी मा कन्स्टेन्ट राख्नु बी देखि सी बी देखि डी बी देखि ई बी देखि एफ त्यसरी गर्दै गर्नु बी चाहिँ कन्स्टेन्ट हुन्छ अम्ला बी र डी को हुन्छ त हुँदैन डी हेर्ने बित्तिकै हुँदैन अर्को हेर्नु बी र ई को हेर्नु बी र ई को बी र ई को भनेको सीडी दुईटै सीडी छ भन्नाले सीसी अनि डीडी अर्को अब यहाँ तपाईले इक्वल देखिने बित्तिकै यो सीसी र डीडी भन्ने बित्तिकै इक्वल देखिन्छ नि त हामीले के गर्न सक्छौं भने यसलाई डाइरेक्टली हामीले टिक गर्न सक्छौं है इक्वल छ x = 0 र x = 1 को इक्वल छ सीसी र डीडी डाइरेक्टली टिक गर्न सक्छौं अर्को
बी र एफ को भन्नु, बी र एफ, एफ भन्ने बित्तिकै हाम्रो त मिल्दैन हैन, त्यसलाई क्रस गरिदिन्छ। त्यस्तै गरेर अर्को हेर्नु, सी र डी, डी भन्ने बित्तिकै हामीले त कामै परेन। त्यस्तै गरेर सी र ई को हेर्नु, सी र ई को के छ त, ई के को थियो, सी र ई को, सी को अनि ई को हैन, सी र डीएफ, डीएफ। अर्को इसी र डीएफ, एफडी चाहिँ होला सर। इसी डीएफ जताबाट पनि लेख्दा हुन्छ, किनकि एक्स को भ्यालु हुन्छ कि केही फरक पर्दैन। ए हुन्छ। र सीएफ को हेर्नु, सीएफ को के हुन्छ, एफ भन्ने बित्तिकै त पर्दै परेन हैन। अर्को डीएफ, डीएफ, डीएफ इक्वल छ, डीएफ इक्वल छ, भ्यालु पनि हामीले के भेटेको छौं, इक्वल भेटेको छौं भनेपछि यसलाई डाइरेक्टली तपाई x इक्वल टु 0 को भ्यालु b छ, x इक्वल टु 1 को भ्यालु a छ भन्ने बित्तिकै तपाई दुईतिर इक्वल छ भने दुईटा टिक गरिदिदा हुन्छ। अर्को e र f, f भन्ने बित्तिकै हामीले के पर्यो त, पर्दै परेन। केही छ डाउट यसमा सोध्नु पर्ने? हेलो इम्प्लिकेसन टेबल भन्छ यसलाई। केही छ सोध्नु पर्ने छ कि छैन? अब एउटा अब्जर्भ गर्नु होला। अब यहाँ के गर्छौं भने हामीले लेख्दाखेरि यो सीई हेर्नु त, सीई को सी रिलेसन चाहिँ हामीलाई चाहिन्छ, खास गरी यसमा धेरै इम्पोर्टेन्ट चाहिँ तपाईको रिलेसनशिप हो। अरु भन्दा पनि यहाँ रिलेसनशिप चाहिँ मेटर गर्छ। रिलेसनशिप कस छ कि छैन जम्मैको त्यो चाहिँ चेक गर्ने। हामीले इम्प्लिकेसन टेबल पत्ता लगाउने बित्तिकै हामीले रिलेसनशिप पत्ता लगाउनु पर्छ। रिलेसनशिप पत्ता लगाउनु त जस्तै मैले यहीँदेखि गरे, ल यहाँ ग्रीन गरिहालौँ न सबैलाई, अनि सकिहाल्छ। यो पहिला हेर्नु त, ए को हेर्नु, ए को हेर्नु है, ए को रिलेसन ए र सी, ए र सी आएको छ भ्यालु, एसी बीडी, एसी र बीडी मा चेक गरौँ। यो एसी आएको छ, एसी भनेको कुन हो, यो एसी रिलेसनशिप छ हैन, यो रिलेसनशिप छ। अर्को बीडी मा हेर्नु त, बी र डी, बी र डी रिलेसनशिप छैन, यो रिलेसनशिप छैन, एउटा पनि छैन भने यो पुरै हुँदैन। तपाईले पुरै हटाइदिदा हुन्छ है रिलेसनशिप, हामी यसलाई रिकग्नाइज गर्दैनौं। अब यो टेबल लु मान लियो हैन, म यसलाई राम्रो टेबल लिएर आउँछु। यो टेबल बुझ्नु भयो हैन, यो टेबल म हटाइदिँदै छु, अर्को टेबल।
अब अर्को रिलेसनशिप हेर्नु त एई को रिलेसनशिप हेर्नु एई को यहाँ एई छ हामीसित एई को रिलेसनशिप हेर्नु पहिला ए यहाँ छ ई छ यहाँ पनि रिलेसनशिप छ बीएफ को हेर्नु बीएफ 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 को रिलेसनशिप छैन भनेपछि यो पनि परेन हैन अर्को हेर्नु अब एसी को हेर्नु एसी को रिलेसनशिप ए र सी को रिलेसनशिप छ बी र डी को हेर्नु बी र डी को रिलेसनशिप छैन भनेपछि यो पनि परेन हैन अर्को हेर्नु अर्को हामीसित को छ सीई र डीएफ सीई हेर्नु सीई सी र ई को हेर्नु रिलेसनशिप छ हैन एउटाको छ डीएफ को हेर्नु त डीएफ डी अनि एफ यसको पनि रिलेसनशिप छ र यो डुप्लिकेट पनि हो सीई को डुप्लिकेट पनि हो त्यस्तै गरेर अर्को हेर्नु यहाँ यसको पनि रिलेसनशिप छ भनेपछि यो दुईटा मध्येमा कुनै एउटा लिँदा हुन्छ जुन चाहिँ हामीले रो देखि नै लिन्छौं हामीले रो देखि लिन्छौं त्यही भएर के गरे भने मैले यो सीई र डीएफ लाई टिक गर्दे अरु काई छ त भ्यालुहरु काई टिक गर्ने खालको छैन तपाईले लु मैले यसलाई पनि टिक गर्दिउँ न कन्फ्युज हुन्छ है यहाँ यसलाई पनि मैले टिक गर्दै एउटा कुनै एउटा लिँदा हुन्छ तर हामीले चाहिँ रोबाट लिन्छौं अब यो भएपछि अब हामीले इम्प्लिकेसन टेबल बनाउँदाखेरि हामीले एउटा एक्सप्रेसन बनाउनु पर्ने हुन्छ यसको है रिड्युस गर्नको लागि कसरी यो लेख्ने तरिका चाहिँ अलिकति लजिक छ यो टेबल जुन चाहिँ हामीसित लेफ्ट सरी राइट पट्टिबाट चाहिँ हामीले लेख्नु पर्छ राइट पट्टिबाट एक्सप्रेसन लेख्नु पर्छ जहिले पनि याद गर्नु होला राइट पट्टिबाट एक्सप्रेसन हामी लेख्छौं राइट भनेको ई बाट सुरु गर्छौं यहाँबाट हामी सुरु गर्छौं मुनिबाट रोबाट यसको एक्सप्रेसन लेख्दाखेरि ई लेख्नु है ई कोसित रिलेसन छ त सबै क्रस छ भनेपछि ई डिपेन्डेन्ट हैन इन्डिपेन्डेन्ट ई ई भयो यो ई लेख्ने तरिका बुझ्नु भएको भएन बुझ्नु भयो ई कोसित छ त ई कोइसित छैन ई क्रस छ भनेपछि डाइरेक्ट हामीले ई लेखिदिदा हुन्छ बुझ्नु भएको भएन के सोध्नु छ हेलो के सोध्नु छ भन्नु हैन सर अब मलाई यहाँ कोअर्डिनेट गर्नु है अलिकति यो कम्प्लेक्सिटी त्यस्तो कम्प्लेक्स त छैन मजाले गर्न सकिन्छ यदि आरामले बुझ्यो भने अब हामी डी को पालो डी को कोसित रिलेसनशिप छ डी को टिक मार्क पनि छ भनेपछि रिलेसनशिप छ कोसित छ त हामीले ब्र्याकेटमा हामीले माथिको कपी गर्नुपर्छ है यसको कपी गर्दै ल्याउनु पर्छ यसको कपी गर्दै आउँछ यो ई नै हुन्छ ई जस्तोको छ त्यस्तै हुन्छ माथिको कपी गर्दै ल्याउनु पर्छ अब नयाँ जुन भेटिन्छ त्यसलाई डी मा लेख्नु पर्छ डी मा एउटा मात्र रिलेसनशिप छ डी र एफ डी र एफ बुझ्नु भयो रिलेसनशिप कोसित रहेछ त डी र एफ अरु माथि छ त छैन अर्को हेर्नु सी को पालो अब सी को पालो अब माथिको जे छ त्यही कपी गर्नु पहिला ई डी र एफ अब नयाँ जुन भेटिन्छ सी को त्यसलाई चाहिँ तपाई कपी गर्नु रिलेसनशिप नयाँ के छ हामीसित सी र ई छ रिलेसनशिप सी र ई हो कि हैन भन्नु त छ कि छैन
हेलो यस सर छ। अब यहाँ तपाईँ डिएफ पनि छ त्यही भित्र त्यो भ्यालु सिइडिएफ छ, तर मैले डिएफ चाहिँ के गरेँ त मैले अघि लेखिसकेको छु, एउटाबाट आइसकेको छु, त्यसलाई मलाई चाहिँदैन। बुझ्नु भएको भएन? हेलो अथवा यसरी गर्दौँ न, यसलाई मर्ज गर्दौँ, सबैलाई मर्ज गर्दौँ। रिलेसनसिपमा छ भने सबैलाई मर्ज गर्दौँ। के हुन सक्छ त मर्ज? हेर्नु डिएफ कमन छ र अर्को तपाईले इलिमिनेट गर्नुपर्ने हटाउनु पर्ने हुन्छ यदि रिलेसनसिपमा छ भने। यहाँ हेर्नु त यी एउटै इन्डिपेन्डेन्ट छ, तर हामीसित रिलेसनसिप भित्र चाहिँ के छ सी र ई छ भनेपछि हामीले के गर्न सक्छौं भने रिलेसनसिप भएकोलाई मात्रै हामी राख्दा हुन्छ। बुझ्नुभयो? यो हाम्रो फाइनल रिजल्ट हुन्छ है, यो हाम्रो फाइनल रिजल्ट हो। अब हाम्रो के को छ, अरु के छ सिडिएफ। अब त्यो अघि नै हामीले सिडिएफ भइसकेको छ, अब हामी लेख्दैनौं त्यसलाई। त्यही भएर अब अगाडि बढ्छौं। कसको पालो त? बी को। बी को के छ त? हामी माथिको कपी गरेर ल्याउँछौं पहिला। डिएफ सी। अब नयाँ भ्यालु बी को के भेटिन्छ त? नयाँ भ्यालु बी को के छ त? बी भित्र बी को रिलेसनशिप के छ? बीई छ। सीसी र डी। अब हामी के गर्छौं? यहाँ पनि हामीले के भेट्यौं त? रिलेसनशिप भेट्यौं। भनेपछि रिलेसनशिप कुन र कुन लेख्दा हुन्छ त? कम्बाइन गर्दिदा हुन्छ। जस्तै डिएफ अनि ई र ई कमन छ, डिसिई लाई कम्बाइन गर्दिदा हुन्छ। मिल्छ कि मिल्दैन भन्नु त? हेलो मिल्छ? मिल्छ सर। अर्को हेर्नु, अब बी को पालो सक्यो, ए को पालो हेर्नु। ए मा के गर्ने त? ए को भनेको माथिको जे छ त्यही कपी गरेर ल्याउने पहिला र एरेन्ज गरेर ल्याउनु होला है। डिसिई अनि डिएफ। अब नयाँ भ्यालु कुन कुन छ त चेक गरौँ। नयाँ भ्यालु छ कि छैन? नयाँ भ्यालु यहाँ कहीँ पनि टिक गरेको छैन, अथवा तपाईले एकैवटा चेक गर्दा हुन्छ। एसी को रिलेसनशिप हेर्नु। एसी को यहाँ कमन के छ त? अघि नै हामीले चेक गरिसक्यौं। ए र सी को। ए र सी यो माथिको चाहिँ रिलेसन छ, तर बी र डी को हेर्नु त। बी र डी को, बी र डी को रिलेसनशिप छैन भनेपछि यो चाहेन। त्यस्तै गरेर हेर्नु ए र ई को हेर्नु। हामीसित के छ र? ए र ई। ए अनि ई, ए र ई को रिलेसन छ। बी र एफ को पनि हेर्नु, बी र एफ यसको रिलेसनशिप छैन भनेपछि यो छैन, पुरै हटाइदिदा हुन्छ। त्यस्तै गरेर अर्को हेरौं, एसी को हेर्नु। एसी को रिलेसनशिप छ, ए र सी को छ। बीडी को हेर्नु, बी र डी को रिलेसनशिप छैन भनेपछि हटाइदिनु। भन्नाले ए इन्डिपेन्डेन्ट हुने भयो हैन, कोहीसित रिलेसनशिप बनाएको छैन भनेपछि ए डाइरेक्ट हामीले राख्दा हुन्छ। ए डाइरेक्ट राख्दा हुन्छ। के सोध्नु छ? यति हो अब्टेन गर्ने। अब हामीले रिड्युस गर्नुपर्ने हुन्छ। हामीले के गर्नुपर्छ? रिड्युस गर्नुपर्ने हुन्छ। र पार्टिसन गर्दाखेरि यो पार्टिसन भनौं, पार्टिसन पी भनेको के हुन सक्छ त? सबै कपी गर्नु। जुन फाइनल रिजल्ट आएको छ
त्यही फाइनल रिजल्ट कपी गर्न ए बी सी ई अनि त्यहाँदेखि डी र एफ फाइनल रिजल्ट लेख्नु होला है यहाँ। अब हामीले यसलाई रिड्युस गर्दाखेरि हामीले कुन कुन स्टेट लिँदा हुन्छ त? कन्सिडर स्टेट स्टेट भनेको हामीले के लिन सक्छौँ भने हेर्नु अगाडिको लागि मात्रै लिनु होला है। ए कमा त्यो एउटा ग्रुप हो, ए भनेको एउटा ग्रुप हो, बी सी भनेको एउटा ग्रुप हो, बी मात्रै लिँदा हुन्छ। त्यस्तै गरी डीएफ भनेको एउटा ग्रुप हो, डी मात्रै लिँदा हुन्छ। रिड्युसन टेबल यति नै हो। केही सोध्नु छ? हेलो, केही सोध्नु छ कि छैन भन्नु? यो कसरी लेख्ने बुझ्नुभयो? यो धेरै इम्पोर्टेन्ट हो, यो लेख्ने तरिका छ। यो हाम्रो फाइनल रिजल्ट हुन्छ। जुन यो फाइनल रिजल्ट आएको हुन्छ त्यही चाहिँ हामीले लेख्ने हो। अब हामीले यो यतातिर आउँदा हुन्छ। अब यसलाई रिड्युस गरिदिँदा हुन्छ। रिड्युस गर्नु भनेको के हो त? जहाँ तपाईले ए बी र डी मात्रै युज गर्दा हुन्छ, अथवा तपाईले जहाँ यसरी गरौँ, यो कपीमा चाहिँ लेख्नु पर्दैन हैन। जस्तै तपाईले ए भेट्नु भयो हैन, ए भेट्नु भयो भने ए नै लेख्नु पर्यो, ए नै लेख्नु पर्यो। तर तपाईले बीसीई देख्नु भयो भने तपाईले के लेख्नु पर्यो? बी लेख्नु पर्यो। डीएफ हुँदाखेरि तपाईले के लेख्नु पर्यो? डी लेखिदिँदा हुन्छ। अब रिड्युस गरौँ यसलाई है। हामी रिड्युस गरौँ र यो नेक्स्ट स्टेटमा हामी रिड्युस गर्छौँ। नेक्स्ट स्टेटमा ल म यो डाइरेक्ट कपी गरेँ। तपाईले अर्कै टेबल बनाउनु पर्छ है फेरि। अब तपाईले जहाँ ए देख्नुभयो ए छोड्दिनु, सी र ई जहाँ देख्नुहुन्छ त्यहाँ बी राखिदिँदा हुन्छ। सी कहाँ छ? यहाँ छ भनेपछि यहाँ हाम्रो बी हुन्छ। अर्को सी डी कहाँ? डी जुन छ त्यही नै हुन्छ। यदि एफ देख्नुभयो भने डी हालिदिँदा हुन्छ। यो जस्ताको त्यस्तै भयो हैन। ई भनेको हाम्रो के छ त? ई भनेको बी हो। ई लाई जम्मै बी बनाइदिनु भयो। त्यस्तै गरी सी लाई पनि जम्मै बी नै बनाइदिनु। बी अरु केही रह्यो त? छैन। अब एफ लाई जम्मै डी बनाइदिनु। एफ लाई जम्मै डी बनाइदिनु। केही सोध्नु छ? कसरी बनाए? यो हाम्रो भ्यालु रिप्लेसन भयो, रिप्लेस भयो। अब हामीले रिड्युस गर्न सक्छौं, आरामले रिड्युस गर्न सक्छौं। हजुर अस्ति त हामीले यो डाइरेक्ट गरेको हैन, यस्तो गरेको हैन। अस्ति त यो डाइरेक्ट गरेको हैन, यो डाइरेक्ट रिड्युस गरेको हैन। हजुर त्यही भएर त भनेको मैले यो इम्प्लिकेसन मेथड भन्छ यसलाई। दुईटा मेथड हुन्छ, एउटा रो तरिकाले, एउटा इम्प्लिकेसन मेथड तरिकाले। बुझ्नुभयो? अब हामीले के गर्न सक्छौं? अब कम्पेयर गर्नु, हात राखेर हैन, जुन जुन इनपुट आउटपुट जुन नेक्स्ट स्टेटहरु छ इक्वल अथवा आउटपुट इक्वल छ भने चेक गर्नुपर्छ दुईटै। यहाँ हेर्नु त कुन कुन इक्वल हुन सक्छ त, हामीले यहाँ कपी गरौँ। अथवा डाइरेक्ट तपाईलाई थाहा छ भने, किनकि हामीले अघि थाहा पाइसक्यौं कन्सिडर स्टेट टेबल भनेको बी ए बी र डी, तपाईले ए बी र डी डाइरेक्टली राख्न सक्नुहुन्छ। तर त्यसको भ्यालु चाहिँ यहाँ राख्नु पर्ने हुन्छ है। भने कुन कुन छ त्यति मात्र राख्नु। ए डी
हैन, तीनटा मात्रै छ। अर्को यो नेक्स्ट स्टेटको चाहिँ नेक्स्ट स्टेट चाहिँ अब त्यहाँ भ्यालु जे छ तपाईको त्यही राख्नुपर्छ। तीनटा मात्रै छ, त्यही भएर मैले तीनटा मात्र राखे। तीनटा मात्र राखे मैले। अब यहाँ भ्यालु चाहिँ तपाईले उहाँबाट टेबलबाट ल्याउनु पर्छ। ए को भ्यालु के छ त? ए को जस्ताको त्यस्तै हुन्छ। बी को भ्यालु के छ त? बी को भ्यालु पनि जस्ताको त्यस्तै। डी को भ्यालु के छ? डी को भ्यालु बी र ए छ। र उतापट्टि डी र बी को डी को भ्यालु के छ? आउटपुटमा 1 छ। यो कपी गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यो हाम्रो रिड्युस टेबल भयो। केही सोध्नु छ? हेलो सर त्यो लास्टमा ए किन लेख्नु भएको डी को ठाउँमा? यहाँ मसित छ नि त डी को। यहाँ हेरेर गर्नुपर्छ है। यहाँ डी को कपी गर्नु, बी को कपी गर्नु, ए को कपी गर्नु। यस। अब यति गर्ने बित्तिकै तपाईले स्टेट डायग्राम, रिड्युस स्टेट डायग्राम बनाउनु पर्ने हुन्छ। रिड्युस स्टेट डायग्रामले के भन्छ भने यस्तै जस्तै हामीले स्टेट डायग्राम के छ त? कतिवटा स्टेट छ त हामीसित? प्रेजेन्ट स्टेट एउटा ए छ, अर्को बी छ, अर्को डी छ। ए 0 हुँदाखेरि कहाँ गएको छ? ए 0 हुँदाखेरि 0 मै गएको छ। ए 0 हुँदाखेरि 0 मै गएको छ भन्नाले के छ त? इनपुट 0, आउटपुट के छ? आउटपुट 0। ए 1 हुँदाखेरि कहाँ गएको छ? बी मा गएको छ। ए 1 हुँदाखेरि कहाँ गएको छ? बी मा गएको छ। ए 1 हुँदाखेरि कहाँ गएको छ? बी मा गएको छ। आउटपुट 0। त्यस्तै गरेर बी 0 हुँदाखेरि कहाँ गएको छ? बी मै गएको छ। बी 0 हुँदाखेरि कहाँ गएको छ? बी मै गएको छ। आउटपुट 0। बी 1 हुँदाखेरि कहाँ गएको छ? डी मा गएको छ। कहाँ गएको छ? डी मा हुँदाखेरि 1 हुँदाखेरि कहाँ गएको छ? डी मा गएको छ। आउटपुट 0। त्यस्तै गरेर डी 0 हुँदाखेरि कहाँ गएको छ? बी मा गएको छ। कहाँ गएको छ? बी मा गएको छ। 0 हुँदाखेरि कहाँ गएको छ? बी मा गएको छ। तर आउटपुट 0। त्यस्तै गरेर डी 1 हुँदाखेरि कहाँ गएको छ? ए मा गएको छ। डी 1 हुँदाखेरि कहाँ गएको छ? ए मा गएको छ। आउटपुट 1। यो हाम्रो रिड्युसन टेबल। केही सोध्नु छ? ए रिड्युसन स्टेट डायग्राम, रिड्युस स्टेट डायग्राम भयो। यो लेख्ने तरिका चाहिँ राम्ररी अब्जर्भ गरेर लेख्नु होला। यो मेन इम्पोर्टेन्ट हो। यही मिस्टेक गर्यो भने यो जम्मै मिस्टेक हुन्छ। केही सोध्नु छ? हेलो छ कि छैन भन्नु? छैन? अब एउटा क्वेशन दिन्छु, तपाईहरु गर्नु त। यो रिड्युस द गिवन स्टेट टेबल, यसको तपाई इम्प्लिकेसन टेबल बनाउनु, डाइरेक्टली इम्प्लिकेसन टेबल बनाउनु। हेलो
यो एसाइनमेन्ट हुन्छ तपाईको यो अहिले बनाउनु इम्प्लिकेसन टेबल अनि अरु जे जे गर्नुहुन्छ गर्दा हुन्छ यो क्वेशन गर्नु